वाइस चेयरमैन बोले राख्नु भएको चारवटा जिज्ञासाहरु मध्ये पहिलो जिज्ञासा थियो टपचे किन गरिन्छ के हो टपचे गर्ने गुरु रुपोचे नै हुनु पर्छ या खेमको लेभलको गुरुले टपचे गर्न सकिन्छ यो टपचे भनेको शब्दको अर्थ शब्दिक अर्थ हुन्छ कपाल काट्नु कपाल काट्नु भनेको कपाल हो चे भनेको काट्नु दुई प्रकारको टप्चेहरू छ बुद्ध धर्ममा एउटा छिरिङ टप्चे बिमारी भयो दीर्घायुको लागि गरिने टप्चे एउटा बुद्ध धर्ममा दीक्षित हुने टप्चे त्यो बुद्ध धर्ममा दीक्षित हुने टप्चे चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हो टप्चे गरिसकेपछि मात्र बल्ला हामी आधिकारिक रूपमा बोधिष्ठ हुन्छौँ जस्तै तपाईँ नेपाली हो नेपालमा घर जग्गा किनेर घर बनाउनको लागि के चाहियो त नेपाली नागरिकत्व प्रमाणपत्र बिना तपाईँ आफूले जग्गा किन्न सक्नुहुन्न त्यो जस्तै तपाईँ बुद्धिस्ट हो बुद्ध धर्मको शिक्षाहरू साधनाहरू गर्नको लागि नेपाली नागरिकत्व प्रमाणपत्र जस्तै बुद्ध धर्मको टप्चेद्वारा दीक्षित भएपछि बल्ल अधिकारी हुन साधनाहरू गरेर तपाईँको प्र्याक्टिस अगाडि बढ्दै जाने हो आधिकारिक रूपमा बोधिस हुने हो त्यसमा शिलको कुराहरू छ पञ्चशीलको कुराहरू छ त्यो टप्चे रुम्बुछे लेभल रुम्बुछे भनेको हो बितिसकेर निर्माणमा गइसकेर फेरि पुनर्जन्म आउनु भएको गुरुहरूलाई लगभग अधिकम छ पुनर्जन्म आउनु भएको निर्माण कायको रूपमा आउनु भएको गुरुहरूले रुम्बोचे शब्दको बढी चाहिँ सम्बोधन गरिन्छ त्यस्तो हाम्रो बुझाइमा तर अधिकांश जनमानसमा कस्तो भ्रम परेको छ भने रुम्बोचे भनेको अलि ठुलो पद हो अनि खेन्बो भनेको अलि सानो पद हो लामा भनेको अलि सानो पद हो त्यस्तो प्रकारको एउटा भ्रम परेको छ जनमानसमा वास्तवमा ठुलो सानो त अवतारको गिन्तीले रुम्बोचेको नामले हुने कुरा होइन बुद्ध धर्ममा आफ्नै एउटा शील समाधि प्रज्ञाको अभ्यासमा निपुण भएको गुरु हो कुनै खेम्पो नै नहोस् कुनै रुम्बोचे नै नहोस् तर उसै सर्वज्ञ सबै ज्ञानको दीक्षा दिन मिल्ने गुरुहरू पनि हुनुहुन्छ है जो गुरु चाहिँ रुम्बोचे पुनर्जन्मको रूपमा आउनुभयो फेरि ध्यान भएको छैन अभ्यास गरेको छैन भने फेरि ज्ञान दीक्षाहरू दिन पनि सक्दैन त्यो धेरै प्रकारको चाहिँ क्याटेगोरीहरू छ त्यसमा हामीले बुझ्दै जाँदाखेरि बुझ्न सकिन्छ अत खेनपोको उपाधिसम्म पाइसकेको आचार्य तहसम्म पाइसकेको गुरुहरूले टप्चे भनेको शरणशील दिने हो त्रिरत्नको शरणमा जाने प्रतिज्ञा शरणशील दिने त्यो बाचा चाहिँ दिन मिल्छ हामीले दिइरहेको छु कति गुरु त कति भक्तजनहरूलाई टप्चेको दीक्षा चाहिँ हामीले दिइरहेको छु गुरुहरूको आज्ञा अनुसार त्यो दिन मिल्छ भने म जानकारी गराउन चाहन्छु यो बुद्ध धर्मको सिल प्रदान गर्ने पद्धति हो अर्को कुरा सरल नेपाली भाषामा ज्योतिष शास्त्र भित्ते पात्रहरू प्रकाशन गरेको छ कि छैन भन्ने उहाँको प्रश्न थियो सरल नेपाली भाषामा धेरै भित्ते पात्रहरू प्रकाशन गरेको छ हामी गुरुङ लामा बोधिस्ट एसोसिएसन केन्द्रबाट यो वर्षमा तीनवटा प्रकाशन गरेको थियो लगभग सकियो होला मैले बेलायतमा थोरै मात्र ल्याएको थियो सरल नेपाली भाषामा अहिले नेपालमा भएको अन्य बौद्ध सङ्घ संस्थाले पनि भित्ते पात्रो चाहिँ बौद्ध ज्योतिष अनुसारको भित्ते पात्रो सरल नेपाली भाषामा धेरै प्रकाशन गरेको छ बौद्धतिरको पुस्तकालयतिर गयो भने हामीले पाउन सकिन्छ र यदि यहाँहरूलाई भित्ते पात्रो सरल नेपाली भाषामा भएको बौद्ध ज्योतिष शास्त्र अनुसारको भित्ते पात्रो चाहेको अवस्थामा मलाई सम्पर्क गर्नुहुन अनुरोध गर्न चाहन्छु हामीले चाहिँ धेरैजना भए पनि नेपालमा एकैचोटि तपाईँले नाम चिनाउनुहोस् कतिजनालाई चाहेको छ त्यो अनुसार चाहिँ एकैचोटि नेपालबाट पठाउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने जानकारी गराउँछु हामीले गत विगत पाँच वर्ष यताबाट प्रत्येक वर्ष यो भित्ते पात्र छपाइरहेको छ त्यसमा लेखिएको छ कुन दिनमा कपाल काट्दा उपयुक्त हुन्छ र कुन कुन बार कुन वर्गको शत्रु बार पर्छ कुन बार उसको चाहिँ साइड बार पर्छ भन्ने कुराहरू बौद्ध ज्योतिष अनुसारकै अनि यो वर्ग अनुसारको फलहरू वर्ग चक्रहरूको देशनाहरू सबै सरल नेपाली भाषाबाट प्रकाशन गरेको भित्ते पात्रहरू चाहिँ हामी उपलब्ध गराउन सकिन्छ
अनि धर्म ग्रन्थहरु फरक फरक शैलीमा प्रस्तुत गर्ने किताबहरु रचन भएको देखिन्छ। रुपचेहरु पूर्वहरु पछि फरक फरक शैलीको ग्रन्थहरु प्रकाशन गरेको देखिन्छ। यो गयो भने मान्छे अन्योलमा पर्छ कि भन्ने उहाँको एउटा जिज्ञासा छ। यो चाहिँ हामी सामान्य बुद्ध धर्मको दर्शन त्यति गहिराईमा अध्ययन नगरेको मान्छेले एकदम बिल्कुल फरक फरक रूपमा फरक फरक विषयमा देख्नु स्वाभाविक हो। हामीले बुझ्दै जाँदा अनुभव अध्ययन गर्दै जाँदा तर त्यो फरक रूपमा देख्दैन। त्यो विषय वस्तु चाहिँ एउटै भएर प्रस्तुत गर्ने शैलीहरू र प्रस्तुत गर्ने उदाहरणहरू चाहिँ फरक फरक समावेश गरेको मात्रै हामीले भन्ने जानकारी गर्न चाहन्छु। अनि अर्को एउटा प्रश्न थियो, भगवान बुद्ध भनेको त बुद्ध हो, भगवान हो, अनि कति गुरुहरू चाहिँ भगवानको मूर्तिलाई पछाडि राखेर अगाडि चाहिँ आसाममा बसेर धर्म देशन गरिदिएको पनि देखियो। यो चाहिँ गलत हुन जान्छ कि भन्ने जिज्ञासा छ। यो चाहिँ गलत हुँदैन। महायानी बौद्ध धर्ममा त्यसभित्र पनि बज्रयानी बौद्ध धर्ममा गुरु बुद्ध धर्म सङ्घ बुद्ध धर्म सङ्घ भन्दा पनि गुरुको स्थानलाई उच्च स्थानमा राखेर चाहिँ धर्मको शिक्षा लिने परम्परा छ। त्यो बुद्धकालीन समयबाटै हुँदै आएको परम्परा हो। गुरु बिना बुद्धको शिक्षालाई हामीले पाउन सक्दैन। त्यसै कारण गुरु नै बुद्ध, गुरु नै धर्म, गुरु नै सङ्घ, गुरु नै सर्वै सर्वको रूपमा मानेर चाहिँ त्यस्तो ज्ञान शिक्षाले त्रि शिक्षाले निपुण परिपक्व भएको गुरुहरूलाई चाहिँ हामीले बुद्धकै सामु उहाँको तस्विर बुद्धकै स्थानमा उहाँलाई राख्दा पनि केही पनि फरक पर्दैन। त्यसरी नै राखेर शिक्षकको दीक्षा र दीक्षान्त परम्परा आजसम्म चलिआएको जानकारी गराउन चाहन्छु। र यो आइडिया पछिको यो प्रश्नको जिज्ञासामा हाम्रो देव गुरुङले हिनायान अथवा थेरवाद परम्परामा ध्यानहरू धेरै भएको पाउँदछ। महायानी परम्परामा ध्यानहरूको मेडिटेसनहरू भएको जस्तो पाउँदैन उहाँको जिज्ञासा थियो। यसको बारेमा म अलिकति व्याख्या गर्न चाहन्छु। थेरवाद परम्परामा अथवा हिनायान परम्परामा गरिने विपासना ध्यान समथ ध्यान भनेको बुद्ध धर्मको एउटा सामान्य सरल व्यक्तिले पनि गर्न मिल्ने गर्न सकिने खालको ध्यान हो। त्यसको प्रक्रिया त्यसको साधना प्रक्रिया साधना चाहिँ अवधिहरू हुन्छ। अहिले 10 दिनको विपासना शिविर जस्तोहरू लोकप्रिय छ विश्वमा। त्यो जस्तै महायानी बौद्ध धर्मको ध्यान त धेरै गम्भीर धेरै लामो समय र यसलाई छोट छोट कार्यमा गर्ने ध्यानहरू धेरै प्रकारको छ। यसलाई महायानी बौद्ध धर्मको गुरुहरूले चाहिँ सरल नेपाली भाषामा सरल भाषामा चाहिँ ध्यानको अभ्यास गराउने शिक्षा दीक्षाको दिने दिलाउने यो संस्कार नबसेको कारणले पनि त्यति हामीले जनमानसमा यसको प्रचार नपुगेको जस्तो लाग्यो। अर्को कुरा युट्युबतिर हेर्नुभयो भने अङ्ग्रेजी भाषामा महायानी लामा गुरुहरूले इङ्ग्लिसमा मेडिटेसनको बारेमा दिनुभएको टिचिङहरूलाई यहाँले चाहिँ सुन्न सक्नुहुन्छ। एकदमै जस्तो विपासना ध्यान पनि थेरवाद परम्पराको शैली अनुसार गरिने विपासना अनि महायानी शैली अनुसार गरिने विपासनामा फरक छ। फेरि फरक छ। अहिले यो नारद जप गरेर ओ मणि पेमे यो जप गर्ने यो पनि ध्यान हो, तर यो त ध्यानको अभ्यास मात्रै हो। अधिकांश मन्त्र उच्चारण गर्ने माला तानी मात्रै गरिरहेको छ। यो एउटा ध्यानको सही ट्र्याकमा ल्याउने एउटा प्र्याक्टिस मात्रै हो। तर त्यो माला तान्ने मन्त्र उच्चारण गर्ने जब ध्यानको सही मर्ममा आइपुग्दाखेरि माला तान्नु पनि नपर्ने मन्त्र उच्चारण गर्नु पनि नपर्ने, किनभने चित्तको स्वभावलाई चिन्ने र चिनाउने विधिमा आइसकेपछि त्यो कुराहरू आवश्यक पर्दैन। फेरि हो त्यस्तो उपायहरू महायानी बौद्ध ध्यान पद्धतिमा थुप्रै पाइन्छ। जस्तै मनको प्र्याक्टिस भन्ने हुन्छ, मनको पूर्वाभ्यासको चाहिँ साधनाबाट ध्यानको सुरुवात हुन्छ महायानी बौद्ध। अब हेर्नुहोस् न, लामा धर्म गुरुहरू ध्यान नबसेसम्म कर्मकाण्ड गर्नै मिल्दैन, अनि महायानमा ध्यान चाहिँ छैन रहेछ कि भन्ने चाहिँ हाम्रो बुझाइ र चाहिँ प्रचार प्रसारको कमी भएकै हो। यो चाहिँ अब 3 वर्ष 3 महिनाको उपवास नबसेको लामाले पूजा पाठको कर्ममा काण्डको जिम्मेवारहरूको नेतृत्व लिन नपाइने भन्ने नियम छ अहिले त। हिजो आज एउटा
कर्मकांड पूजा विधि को नेतृत्व गर्नको लागि पनि 3 वर्ष 3 महीना को गंभीर ध्यान बसेको हुनुपर्छ। अनि त्यो सानो सानो ध्यान तो कति हो त्यस कारणले अब यो निम्न व्रत भन्ने यो पनि वास्तवमा विपासना ध्यान नै हो, समाधि सँगै जोडेको विषय हो। तर यसलाई सरल एउटा विपासना ध्यान को जस्तो प्रशिक्षण तरिकाले लाने त्यो संस्कार चाहिँ अलि बसेको छैन अहिले नेपाली जनमानसमा चाहिँ। महायान बौद्ध धर्म को यो साधना गरे यसलाई सरलीकरण गर्नको लागि चाहिँ हामीले पनि प्रयास गरिरहेको छौँ र अहिलेको परम पूज्यनीय गुरुहरूले पनि सरल तरिकाले ध्यानको प्र्याक्टिसहरू गराउनु भएको छ देश विदेशमा। यो जानकारी गराउँदै जिज्ञासाको लागि धेरै धेरै धन्यवाद र यहाँहरूले ध्यानपूर्वक सुनिदिनु हुने श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु।